होइन हामी अहिले यो आजको सर्वोच्चको फैसला बारे कानुन व्यवसायी र विज्ञ चाहिँ साथीहरूसँग छलफल गऱ्यौँ। यो आजको फैसला अनापेक्षित जस्तो अनएक्सपेक्टेड फैसला जस्तो र बढी राजनीतिक प्रकृतिको फैसला लागेको छ भन्ने सुझावहरू आएको छ थुप्रै कोणहरूबाट कानुन व्यवसायहरूले राख्नुभएको छ हाम्रो धारणा। त्यसको आधारमा हामी भोलि हाम्रो पार्टीको स्थायी समितिको बैठक बसेर आवश्यक निर्णय गर्छौँ। अहिले नै प्रारम्भिक टिप्पणी मैले अघि नै पनि गरिसकेको छु, यो अपेक्षित थिएन यस्तो फैसला, अनपेक्षित नै हो यो र बढी पोलिटिकल प्रकृतिको छ। तर समग्र फैसलाको अध्ययन गरेर सबै साथीहरू सल्लाह गरेर मात्रै हामीले विस्तारपूर्वक आफ्नो धारणा भोलि साँझ गर्छौँ। उहाँले कसरी भन्नुभयो मैले त सुने पनि छैन, अब त्यो दर्ता भएको छ भन्ने कुरै गलत हो। हाम्रो पार्टीको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट कसैले पनि न नेकपा माओवादी केन्द्र न नेकपा एमाले दर्ता गरेको छ, त्यो अरू कसैले गरेको छ भने त्यो अलगै कुरा हो। यहाँ आजको फैसलासँग यो जोडिँदैन र जबरजस्ती जोड्न खोजियो भने राम्रो हुँदैन। We'll be right back.